प्लीज वाच जीएस न्यूज पोखरा। ठेक्का सम्झौताको अवधि नसकिँदै नागढुङ्गा सुरुङ मार्गको निर्माण सम्पन्न गर्नुपर्ने म्याद दुई पटक थप गरिएको छ। ठेक्का सम्झौता अनुसार नागढुङ्गा सुरुङ मार्गको निर्माण अप्रिल 2023 सम्पन्न गर्नुपर्ने थियो, तर त्यो अवधि नसकिँदै दुई पटकसम्म म्याद थप गरेर अप्रिल 2024 पुर्याइएको छ। सडक विभागका एक अधिकारीले नागढुङ्गा सुरुङ मार्गको निर्माण सम्पन्न गर्नुपर्ने म्याद 9 महिना थप गरेको बताएका छन्। नागढुङ्गा सुरुङ मार्गको निर्माण सम्पन्न गर्नुपर्ने म्याद 9 महिना थप गरिएको छ। यद्यपि यसमा जाइकाको स्वीकृति आउन भने बाँकी छ। जाइकाले हाम्रा अधिकांश सिफारिस स्वीकृत नै गरेको छ, तसर्थ जाइकाले अस्वीकृत गर्ने सम्भावना भने ज्यादै न्यून छ, ती कर्मचारीले भनेका छन्। यसमा पछिल्लो पटक भने 9 महिना म्याद थप गरिएको हो। सडक विभागले यसै साता 9 महिना म्याद थप गर्ने निर्णय गर्दै जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका आयोजनाकारले र निर्माण कम्पनीलाई पत्र पठाएको छ। जाइकाको 16,63 करोड रुपियाँ सहुलियत ऋणमा यो आयोजना निर्माण भइरहेको हुनाले म्याद थप सम्बन्धी निर्णयलाई जाइकाले पनि स्वीकृत गर्नुपर्नेछ। आयोजनाको निर्माण सम्पन्न गर्नुपर्ने म्याद यसअघि पनि 86 दिन करिब 3 महिना थपिएको थियो। बिचमा कोरोनाको कारण काम नभएपछि 86 दिन म्याद थपिएपछि जुलाई 23 उक्त आयोजनाको निर्माण सम्पन्न गर्नुपर्ने थियो, तर त्यस अवधिमा पनि आयोजनाको निर्माण नसकिने देखिएपछि पुनः 9 महिना म्याद थप गरिएको हो। जसअनुसार अब अप्रिल 2024 आयोजनाको निर्माण सम्पन्न गर्नुपर्नेछ। सडक विभाग र जापानिज निर्माण कम्पनी जाजमा एन्डो कर्पोरेसन बीच सेप्टेम्बर 2019 ठेक्का सम्झौता भएको थियो। त्यसपछि नोभेम्बर 2020 आयोजनाको निर्माण कार्य सुरु भएको थियो। ठेक्का सम्झौता अनुसार निर्माण सुरु भएको 42 महिना अर्थात् अप्रिल 23 आयोजनाको निर्माण सम्पन्न गर्नुपर्ने थियो। किन थपियो म्याद? कम्पनीले कोरोना कालमै आयोजनाको निर्माण कार्य सुरु गरेको थियो। फलस्वरूप बिचमा कोरोना रोकथाम गर्न लगाइएको लकडाउन तथा निषेधाज्ञाको कारण आयोजनाको निर्माण कार्य प्रभावित भयो। साथै सुरुङ खन्ने क्रममा पनि विभिन्न भौगोलिक तथा प्राकृतिक अवरोधहरू आइरहेका छन्। सुरुङभित्र पहिरो जाने तथा स्ल्याब हुने समस्या पटक पटक आइरहेको छ। यस्तो कारण आयोजनाको निर्माणले गति लिन सकेको छैन। फलस्वरूप म्याद थप गर्न बाध्य भएको विभागका उक्त अधिकारीको भनाइ छ। विभिन्न कारणले आयोजनाको निर्माण कार्यले गति लिन सकेको छैन। यसअघि तोकेकै म्यादमा आयोजना निर्माण सम्पन्न नहुने देखिएपछि म्याद थपको निर्णय गरिएको छ, उनले भनेका छन्। अब जाइकाले स्वीकृति दिएपछि यसले औपचारिकता पाउनेछ। अहिलेसम्म प्रगति के भएको छ त? विभागका अनुसार डिसेम्बर 22 आयोजनाको समग्र भौतिक प्रगति 47.90% र वित्तीय प्रगति 49.59% पुगेको छ। आयोजनाको मुख्य सुरुङ मार्गको लम्बाइ 2688 मिटर हुनेछ। त्यसमा हालसम्म 1782 मिटर सुरुङ खनिएको छ। पूर्व काठमाडौँबाट 851 मिटर र पश्चिम नागढुङ्गातर्फबाट 931 मिटर सुरुङ खनिएको छ। यस्तै इभ्याकुएसन सुरुङको कुल लम्बाइ 2557 मिटर हुनेछ। त्यसमा हालसम्म 2046 मिटर सुरुङ खनिएको छ। त्यसमा पूर्वबाट 1098 मिटर र पश्चिमबाट 947 मिटर सुरुङ खनिएको हो। आगामी साउनभित्र सुरुङको ब्रेक थ्रो गर्ने लक्ष्य रहेको छ। यो नेपालको पहिलो आधुनिक सुरुङ मार्ग हो। जापानिज निर्माण कम्पनी हाजमा एन्ड्रो कर्पोरेसनले यसको निर्माण गर्दैछ। यो टनेल बनेपछि नौबिसे हुँदै काठमाडौँ प्रवेश गर्ने सवारी साधनको यात्रा केही छोटिनेछ। यो आयोजना बनाउन कुल 22,14,00,00,000 रुपियाँ लाग्ने अनुमान छ। त्यसमा जाइकाले 16,63,00,00,000 रुपियाँ सहुलियत ऋण उपलब्ध गराएको छ। बाँकी 5,85,00,00,000 रुपियाँ भने नेपाल सरकारले लगानी गर्नेछ। नेपाल सरकारले उपलब्ध गराउने रकम जग्गाको मुआब्जा, संरचना र अन्य प्रशासनिक कार्यमा खर्च हुनेछ। जाइकाले दिएको रकम भने ठेक्का मार्फत आयोजना निर्माणमा खर्च भइरहेको छ। आयोजनाको उच्च व्यवस्थापनमा 26 जापानिज रहेका छन् भने करिब 50 नेपाली इन्जिनियर संलग्न छन्। यसैबीच अवैध क्रसर बन्द हुँदा काम पनि प्रभावित भएको छ। सरकारले 20
पुसदेखि अवैध क्रसर उद्योग बन्द गर्दा बालुवा अभाव भई दुई माघदेखि नागढुङ्गा सुरुङ मार्गको निर्माण कार्य रोकिएको छ। आयोजनालाई चाहिने गिट्टी सुरुङ हन्दा निस्कने ढुङ्गाबाट नै प्रशोधन गरिन्छ, तर बालुवा भने बाहिरका क्रसर उद्योगबाट नै किन्नुपर्छ। तर सरकारले अवैध क्रसर बन्द गर्दा बालुवा अभाव भई यसको निर्माण रोकिएको थियो। 11 माघको मन्त्री परिषदको निर्णय बमोजिम क्रसर उद्योग खोल्न थाले पनि आयोजनाको निर्माण सुरु हुन सकेको छैन। काम सुरु गर्ने तयारी भइरहेको आयोजनाका सूचना अधिकारी माधव अधिकारीले बताएका छन्। तर बिचमा जति दिन निर्माण रोकियो सोही अनुसार कम्पनीबाट म्याद थपको दाबी पर्न सक्ने विभागका एक अधिकारीले जनाएका छन्।